ऊ चित्रकार हो तर कविता मन पराउँछ। म कवि हुँ तर मलाई चित्रहरू मनपर्छ। जसरी ऊ क्यानभासमा रङहरू पोज्छ यस्तो लाग्छ ऊ रङहरूको क्रान्ति गर्दैछ। मलाई रङ मनपर्छ तर रङसँग खेल्न सक्दिनँ। म हुर्कदै गर्दा मसँग रङ थिएन। मलाई रङ खेलाउनेहरू आज पनि सम्पन्नताको उपजै लाग्छ। ऊ महलमा जन्मेको होइन तर ऊ रङसँग रमाउँछ। मलाई लाग्छ अक्षरहरूको सिमाना हुन्छ तर रङहरू सीमाविहीन हुन्छन्। उसको अगाडि म आफूलाई जहिले सीमित पाउँछु। कहिलेकाहीँ लाग्छ हामी बिचको साथीत्व रङ र अक्षरले जुराएको हो। ऊ चित्रकार नभएको भए वा म कवि नभएको भए हामी कहिल्यै साथी बन्ने थिएनौँ। ऊ चित्र कोर्छ, म उसका चित्रहरूलाई हेरेर कविता गर्छु र हामी बिच चित्र र अक्षरको अनौठो कोलाजल पस्कन्छौँ। मलाई सधैँ लाग्छ ऊ हिमाल हो, म नदी। उसका रङहरू बिगर मेरा अक्षरहरू बग्दैनन्। कहिलेकाहीँ ऊ अनौठा रङले आफ्नो क्यानभास पोतिदिन्छ अनि भन्छ अब तिम्रो काम। उसका रङलाई जहिले अक्षरमा व्यक्त गर्न सजिलो छैन। ऊ अमूर्ततामा अर्थ खोज्छ। म शब्दहरूले अमूर्तता व्यक्त गर्न सक्दिनँ। शब्दमा सीमितता छ किनकि ऊ त्यो कुरा बुझ्न सक्दैन वा नबुझिँदै गर्छ। ऊ भन्छ शब्दले अँध्यारो बोल्न सक्नुपर्छ। ल हेर त मेरो क्यानभासमा रातो र कालो रङ बढी छ। अब हामीले विरोधलाई कवितामा व्यक्त गर्नुपर्छ। म उसले भनेको कुरा बुझ्छु तर लेख्न सक्दिनँ। शायद मैले विरोधको भाषा कहिल्यै बोलेकी छैन। आज रातभर मैले अँध्यारा शब्दहरू लेख्नुपर्नेछ। ऊ ग्यालरीबाट घर फर्कन्छ। मेरो लागि त्यो सुविधा आज छैन। म ग्यालरीमै बस्छु। अनौठो परिस्थितिमा भएझै लाग्छ। यतिका वर्षसम्म मैले शब्दले विषमता र विरोधलाई व्यक्त गर्न नसक्नु कविको रूपमा मेरो आफ्नै कमजोरी हो। तर कवि यति धेरै यान्त्रिक पनि त बन्न सक्दैन। तर म उसलाई निराशा बनाउन चाहन्न। अर्को महिना हामी युरोप जाँदैछौँ। मेरा कविता बेगर हाम्रो यात्रा अधुरो बन्नेछ। म लेख्छु, आज फेरि सेतो क्यानभासमा मैले कालो रङ पोती लिएँ। थाहा छैन तिम्रा इन्द्रेणीहरूले कसरी हेर्नेछन् भोलि। सायद यो कठिन हुनेछ। म फुल होइन, मुस्कुराइरहन सकिनँ। हरेक पटक तिम्रो इन्द्रेणी मेरो रहेन, तिम्रो रङ मेरो भएन, तिम्रो परिभाषा मेरो बनेन। सायद तिमी जस्तो नहुनु जीवनका थुप्रै क्यानभासमा कालो पोत्नु रहेछ। आज फेरि सेतो क्यानभासमा मैले कालो रङ पोतिदिएँ। रातिको 2 बजेको छ। बल्ल मैले आफ्नो भागको काम भ्याएको छु। थाहा छैन भोलि उसले फेरि कस्तो रङ पोत्नेछ। मैले कस्ता शब्द कोर्नुपर्नेछ। भोलिपल्ट बिहानै ऊ ग्यालरीमा फर्कन्छ र मेरा शब्दहरूमा आँखा लगाउँछ। बदलामा केही बोल्दैन किनकि ऊ मैले लेखेका शब्दहरूमा टिप्पणी गर्दैन। बस ऊ पाठक मात्र भइदिन्छ। मलाई उसको यही बानी मनपर्छ। ऊ शब्दबारे बोल्दैन तर मन पराउँछ। ऊ शब्दलाई बिना मतलब मन पराइदिन सक्छ। ऊ चित्रकार नहुन पनि सक्थ्यो, भएर पनि गुमनाम हुन सक्थ्यो। तर ऊ दुवै भएको छ र मसँग ठोक्किन पुगेको छ वा म उसँग ठोक्किन पुगेकी छु। ऊ रङसँगै अक्षरमा पनि रमाउँछ। उसलाई कविहरू त्यसैले मनपर्छ। तर हामी बिच झिना मसिना गफ हुँदैनन्। ऊ बस रङ पोत्छ र मलाई अक्षर कोर्ने काम दिएर गुमनाम भइदिन्छ। यतिका वर्षसँगै काम गरेर पनि म उसलाई चिन्छु पनि चिन्दिनँ पनि। कलाले मान्छेलाई बुझिदिनु सजिलो छ र छैन पनि। म उसलाई सम्पूर्णतामा बुझ्दिनँ। सायद ऊ पनि मलाई बुझ्दैन। तर हामी एक अर्काको रङ र अक्षरलाई बुझ्छौँ। यो अनौठो विरोधाभास हो तर मलाई सुन्दर लाग्छ। मलाई लाग्छ उसँग कथाको भण्डार छ। त्यसैले ऊ सजिलै रङमा पोखिन सक्छ। ऊ रङमा नाङ्गो भइदिन सक्छ। म अक्षरले नाङ्गो हुन सक्दिनँ। अक्षर र म बिच यदा कदा लाग्छ कुसौको दूरी छ। म सम्पूर्णतामा अक्षरमा पोखिन सक्दिनँ। यदा कदा लाग्छ म उझै स्वच्छन्द बन्न सकूँ तर सक्दिनँ। आज फेरि उसले बिना अर्थका अनेकौँ रङहरू क्यानभासमा पोतिदिएको छ। अब मैले त्यसैलाई हेरेर शब्दहरू कोर्नु पर्नेछ। तर आज मलाई एक खाले स्वतन्त्रता छ। म रङ लगाउने अर्थले बाँधिनु पर्ने छैन। सायद म सजिलै शब्दमा पोखिन सक्छु। मूर्तता अमूर्तता किन कहिल्यै देख्दिन सग्लो छु भन्नेहरूको सग्लोपन, सुन्दर छु भन्नेहरूको सुन्दरता, पिएर बसेको पियक्कर झैँ हरेक पटक किन अर्थहीन लाग्छन् सबै अर्थपूर्ण कुराहरू र मात्र देख्छु पिकासोले झैँ कोरको जीवनका भाङ्गा टिङ्गा रेखाहरू। किन प्रश्नहरू प्रश्न जस्ता लाग्दैनन्, भन्न बाँकी उत्तर जस्ता लाग्छन्। किन कोही भन्दैनन् बुझ्नु नबुझ्नु हो भनेर, मौनता आवाज हो भनेर। आज किन सबै जटिल प्रश्नहरू जस्तो सबै कुरा जटिल मात्र देख्छु। आज सजिलै आफ्नो काम भ्याएकी छु। ऊ मैले लेखेका शब्दहरू पढ्छ तर केही बोल्दैन। उसले मेरा कविताहरूबारे बोलेको मलाई थाहा छैन तर पहिलो पटक
उसका चित्रहरूमा कविता कोर्नका लागि आग्रह उसैले गरेको हो। तर उसले मलाई तिम्रा कविताहरूलाई मनपर्छ भनेको होइन, उसैकै शब्दमा भन्दा उसले उसको कला यात्राका एक सारथी रोजेको हो। यो अचम्मको साथ हो, हामीलाई जोड्ने माध्यम कला मात्र हो। म कहिलेकाहीँ निराश भएकी पनि होइन, यतिका वर्षहरूमा उसले मन नपराइकन बस्न सकेकी पनि होइन। मलाई कहिलेकाहीँ लाग्छ ऊ कला बेगर अरू चिजबारे पनि बोलोस्, मसँग कहिलेकाहीँ ठट्टा गरोस्, हाँसोस्, तर ऊ अनौठो छ। ऊ ठट्टा पनि रङमै गर्छ। मैले ऊ जिस्किएको कहिल्यै देखेको छैन। मलाई रङ बेगरको ऊ रुखो लाग्छ। यति रुखो मान्छे कलामा यति रसिक कसरी बन्न सक्छ जस्तो पनि लाग्छ। म उसलाई उसको कलाले मात्र अपनाउन सक्दिनँ, म उसलाई सम्पूर्णतामा अपनाउन चाहन्छु। तर हजारौँको अँध्यारा कथाहरूलाई बुझ्न सक्नेले मेरो मौनताको कथालाई कसरी बुझ्न सक्दैन? म शब्दमा यी कुराहरू भन्न सक्दिनँ, तर यो सम्बन्धलाई सहकार्य मात्र मानेर अघि बढ्न पनि सक्दिनँ। म कवितामा यो कुरा भन्न सक्छु, तर मलाई उसको प्रति उत्तरको आशा छैन। म लेख्छु, जीवनको रङ फिक्का फिक्का लाग्छ, कहिलेकाहीँ लाग्छ भरिदिउँ तिम्रो रङ, भरिदिउँ मेरो रङ। बुझ्न गाह्रो छ, बुझाउन अझै गाह्रो छ। सायद मैले गल्ती गरेँ, तिम्रो मौनताको जवाब मौनतामै दिएँ। सबै मौनता प्रिय नहुँदो रहेछ, जस्तो कि सबै मौन रातहरू। आज फेरि तिम्रा मौन गीतहरूमा मैले मौन सिम्फोनीहरू भरिदिएकी छु। यति लेखी भ्याएर म ग्यालरीको नोटिस बोर्डमा टाँसिदिन्छु। उसले ग्यालरी छोडिसकेको छ, मन ढक्क फुल्छ। नटासौँ झै पनि हुन्छ, भोलि उसले कसरी लिन्छ भन्ने सोच्दा सोच्दै म अत्तालिन्छु, घर फर्कन्छु, निन्द्रा पर्दैन। भोलिपल्ट ग्यालरी आउँछु, नोटिस बोर्डमा आफ्नो कविता भेट्दिन। उकुस मुकुस हुन्छ, हात काम छ। धेरै समयपछि नोटिस बोर्डको तल किरिमिरी अक्षरमा एउटा कविता जस्तो केही भेट्छु। क्यानभासको एउटा अंश सधैँ छोडिदिन्छु। लाग्छ बिना रङ रङ्ग्याउने कोही छ, बिना रङ रङ्गीन बनाउने कोही हुनु सप्थोक हुनु रहेछ। आज केही नबोली सबै थोक बोलिदिन चाहन्छु। आज केही नबोली सबै थोक बोलिदिन चाहन्छु। नमस्कार, शुभ सन्ध्या, शुभ साँझ, शुभ समय, शुभ पल। दिनभरिको कामको थकानको बावजुद मिठो निन्द्रा सँगसँगै साहित्यिक रेडियो कार्यक्रम साहित्य सम्वेकको आजको नयाँ श्रृङ्खलाको प्रतीक्षारत रहनुहुने तपाईँ सम्पूर्ण साहित्य प्रेमी, साहित्य पारखी अनि साहित्य मनहरूमा म स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता अमृत श्रेष्ठ। भिमाद एफएम 100.9 मेगाहर्जमा हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि झन्डै 9:30 बजेसम्म आउने साप्ताहिक साहित्यिक कार्यक्रम हो यो साहित्य सम्वेक, र म रहेको छु कार्यक्रम प्रस्तुता अमृत श्रेष्ठ। कार्यक्रमको सुरुवातीमा मैले वाचन गरेँ निर्जला अधिकारीले लेख्नुभएको उसले पोतेको रङ शीर्षकको गन्थन मन्थन। पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। र आज साहित्य सम्वेकको 11औं श्रृङ्खलामा पनि अघिल्ला श्रृङ्खलाहरूमा जस्तै तपाईँहरूले पठाउनु भएको विभिन्न किसिमका साहित्यिक रचनाहरू, साहित्यिक कौशल्यहरू लिएर उपस्थित भइसकेको छु। आशा छ कार्यक्रम नसकुन्जेलसम्म तपाईँले सुनेर साथ दिनुहुनेछ भन्नेमा। यदि तपाईँहरूमा पनि कुनै त्यस्ता रचनाहरू, कुनै त्यस्ता कथा, कविता, गजल या कुनै त्यस्ता रचनाहरू छन् भने हामीलाई पठाउनुहोस्। हामी तपाईँको नाम सहित तपाईँको रचनालाई हाम्रो कार्यक्रम साहित्य सम्वेकमा प्रसारण गर्नेछौँ। र त्यसका लागि हाम्रो इमेल ठेगाना रहेको छ sahityasamveg@gmail.com। तपाईँले यसमा मेल अथवा म्यासेज गरेर आफ्नो रचनालाई हाम्रो यस साहित्य सम्वेक कार्यक्रममा समावेश गराउन सक्नुहुनेछ। यसै गरी अब भने म एउटा गजल वाचन गर्न गइरहेको छु। चित्रमान तामाङ सङ्खुवा सभादेखि र हाल काठमाडौँमा बसोबास गर्दै आइरहनु भएको छ। उहाँको गजल म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। सपनाको भिडमा विपना हराउँछ शून्यता हुन्छ, सपनाको भिडमा विपना हराउँछ शून्यता हुन्छ, आफ्नो मन आफैसँग कहिले काहीँ बेपत्ता हुन्छ। सपनाको भिडमा विपना हराउँछ शून्यता हुन्छ, आफ्नो मन आफैसँग कहिले काहीँ बेपत्ता हुन्छ। कुराको छुरा हानेर खुट्टा तान्नेहरू बढ्दै जाँदा, कुराको छुरा हानेर खुट्टा तान्नेहरू बढ्दै जाँदा, कुराको छुरा हानेर खुट्टा तान्नेहरू बढ्दै जाँदा मनमा धुम्म बादल लाग्छ, आफैमा मौनता हुन्छ। मनमा धुम्म बादल लाग्छ, आफैमा मौनता हुन्छ। आफ्नो मन आफैसँग कहिले काहीँ बेपत्ता हुन्छ। श्रम पुजारी बन्नु पसिनाको सागरमा पौडिनु, श्रम पुजारी बन्नु पसिनाको सागरमा पौडिनु। उन्नतिको झुप्पा लाग्छ, मेहनतमा क्षमता हुन्छ। उन्नतिको झुप्पा लाग्छ, मेहनतमा क्षमता हुन्छ। दया र माया दिलको शब्दकोशबाट मेटिँदै जाँदा, दया र माया
दया र माया दिलको शब्दकोशबाट मेटिँदै जाँदा, दया र माया दिलको शब्दकोशबाट मेटिँदै जाँदा उजाड लाग्छ वैराग्यले मनमा छुँदा हिन्नता हुन्छ। उजाड लाग्छ वैराग्यले मनमा छुँदा हिन्नता हुन्छ। इमान परीक्षण गर्ने यन्त्र बोली व्यवहार हो। इमान परीक्षण गर्ने यन्त्र बोली व्यवहार हो। शुद्ध बोली व्यवहार गर्ने मानव देवता हुन्छ। शुद्ध बोली व्यवहार गर्ने मानव देवता हुन्छ। आफ्नो मन आफैसँग कहिलेकाहीँ बेपत्ता हुन्छ। सपनाको भिडमा विपना हराउँछ शून्यता हुन्छ। आफ्नो मन आफैसँग कहिलेकाहीँ बेपत्ता हुन्छ। आफ्नो मन आफैसँग कहिलेकाहीँ बेपत्ता हुन्छ। चित्रमान तामाङको यस गजल तपाईँहरूमाझ वाचन गरिसकेको छु। यसै गरी अब भने म एउटा कविता वाचन गर्न गइरहेको छु। अविनाश छेत्री गुरुदुम बस्तीदेखि हुनुहुन्छ। उहाँले पठाउनु भएको यस कविता म यहाँहरूमा वाचन गर्न गइरहेको छु र कविताको शीर्षक रहेको छ भुइँचालो कहिले आउन सकेन र उक्त कविता यहाँबाट सुरु हुन्छ। आकाशको रणभूमिबाट सैनिक बादलहरू एक अर्कासँग ठोक्किँदै झरीको बाण बर्साइरहन्छन्। आकाशको रणभूमिबाट सैनिक बादलहरू एक अर्कासँग ठोक्किँदै झरीको बाण बर्साइरहन्छन्। सडकलाई आफ्नै घर सम्झेर बसोबास गर्ने बेघरहरूलाई सडकबाट खेदाउन चलिरहन्छ हुरी आक्रोशको धुनहरू सुसेल्दै। चलिरहन्छ हुरी आक्रोशको धुनहरू सुसेल्दै हिर्काउँदै दरिद्रहरूको झोपडीको भित्ता र छाना दिन्छ तिनीहरूलाई प्रलयको सङ्केत। देखाइदिन्छ ताण्डव उडाइदिन्छ झोपडीहरू अनि बनाइदिन्छ गरिबहरूलाई बेघर। यसैलाई आफ्नो धर्म मान्छ त्यसले। तर भ्रष्टाचारले पोषिएको गरिबको खुन चुसेर तन्किएको भित्ताहरू गरिबहरूको खुनले र पसिनाले रङ्गिएको भुइँ बिर्सिएर चङ्गा सर उडेको अग्लो अग्लो संरचनाहरूलाई भत्काएर भुइँमा लडाउन सक्ने भुइँचालो कहिले आउन सकेन। अधेरीमा शुभदीप बाल्न सक्सिनामा गिट्टी कुट्न बालुवा चाल्न सक्सिनामा। अधेरीमा शुभदीप बाल्न सक्सिनामा गिट्टी कुट्न बालुवा चाल्न सक्सिनामा। असहारा विधुवा एक्लो नारी भए पनि असहारा विधुवा एक्लो नारी भए पनि दुधभा खुवाई बच्चा पाल्न सक्सिनामा। दुधभा खुवाई बच्चा पाल्न सक्सिनामा। अधेरीमा शुभदीप बाल्न सक्सिनामा गिट्टी कुट्न बालुवा चाल्न सक्सिनामा। गिट्टी कुट्न बालुवा चाल्न सक्सिनामा। प्रदीप रुचाल रोगीको आमाप्रति समर्पित यस मुक्तक यहाँहरूमा वाचन गरे। श्रोताबिन्द, आज हामी साहित्य सम्वेकको 11औं श्रृङ्खलामा छौँ। अघिल्ला श्रृङ्खलाहरूमा जस्तै यस श्रृङ्खला पनि तपाईँहरूले नै पठाउनु भएको तपाईँहरूकै रचनाहरूलाई यस साहित्य सम्वेकमा स्थान दिँदै आइरहेको छु। आशा छ कार्यक्रम नसकुन्जेलसम्म सुनेर साथ दिनुहुन्छ भन्नेमा। मध्यरातको समय छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुभए पनि हाम्रो साहित्य सम्वेकलाई सुनेर साथ दिनुहोला भन्न म चाहे। हामीले चाहे अनुसार हाम्रो लक्ष्य अनुरूप हामी तपाईँको मनमुटुमा बस्न सफल भइरहेका छौँ भन्नेमा हामी विश्वस्त छौँ। र तपाईँले हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। हामी तपाईँहरूकै सल्लाह सुझाव र तपाईँहरूकै अपेक्षा तपाईँहरूकै चाहना अनुसार हामी अगाडि बढ्नेछौँ। तपाईँहरूलाई कार्यक्रममा कस्तो विषयवस्तुहरू समेट्दा उपयुक्त हुन्छ, कस्तो विषयवस्तुहरूले तपाईँहरूलाई छुन्छ, यी विषयहरूमा चाहिँ तपाईँहरूकै सल्लाह सुझावबाट नै हामी अगाडि बढ्नेछौँ। र सल्लाह सुझावका लागि हाम्रो साहित्य सम्वेकको आधिकारिक इमेल ठेगाना रहेको छ SAHITYASAMVEG@gmail.com। यसमा तपाईँले मेल गरेर आफ्ना विचारहरू पठाउन सक्नुहुनेछ। साथै तपाईँहरूमा पनि यस किसिमका क्षमताहरू, यस किसिमका रचनाहरू छन् भने हामीलाई पठाउनुहोस्। कथा, कविता, मुक्तक, गजल यावत विभिन्न कृतिहरू अथवा विभिन्न रचनाहरू छन् भने, सिर्जना छन् भने हामीलाई पठाउनुहोस्। यस मेल ठेगानामा हामीलाई मेल गर्नुहोस्। हामी तपाईँहरूको रचनालाई हाम्रो यस साहित्य सम्वेकमा प्रसारण गर्नेछौँ। र यसै गरी अब भने म साहित्य सम्वेकमा एउटा कथा वाचन गर्न गइरहेको छु। भानु बोखिमको रुमानी साँझ कृतिबाट रहेको छ यस कथा र कथाको शीर्षक रहेको छ सपनाको सरहद। सञ्जीव दास टाढा जान चाहन्थ्यो तर आफ्नै गाउँको सरहद पार गर्न सकेन। पछिल्लो समय ऊ बदलिएको थियो। ऊ पुरै हात ढाक्ने टी सर्ट र कमिज लगाउन थालेको थियो।
एकाध पटक साथीहरूले सोधेका पनि थिए उसले लामो बाहुला भएको टी सर्ट र कमिज लगाउनुको रहस्य। वास्तविक कारण नभनी ऊ टार्ने गर्थ्यो। सञ्जीव दासका केवल 2 शौक थिए, एक फिल्म हेर्नु अनि अर्को निबन्ध लेख्नु। उसको गाउँ सीतापुरमा ऊ निबन्ध लेखककै रूपमा चर्चित थियो। भर्खरै 12 कक्षाको परीक्षा सकिएकोले ऊ फुर्सदमा छ। उसलाई विद्यालयले मान सम्मान दिएको थियो, तर विद्यालयको यो कुनै कोरा निगाह थिएन। उसले पनि विभिन्न लेखन प्रतियोगितामा विद्यालयलाई तकमा दिलाएको थियो। उसका दिनहरू सीतापुरमै बितिरहेका थिए। 19 वर्ष पुग्दासम्म सीतापुरभन्दा बाहिर बिरलै गएको थियो। 3 दिदीहरूको विवाह भइसकेको थियो। एक दाजु विदेश गएका थिए। घरमा भाउजू र 5 वर्षकी भतिजी थिइन्। बुबा आमा आफ्नो 5 कट्ठा जग्गामा धान र गहुँ रोप्थे। अरूको खेतमा बटैया पनि लाउँथे। उसको काम पढ्नु र बुबा आमालाई खेतीपातीमा सघाउनुहुन्थ्यो। सीतापुरको मैदानमा खेतीको लागि पानीको कमी थिएन। उत्तरतिर हेर्दा पहाडहरू देखिन्थे, तर गाउँदेखि नजिकै भने जङ्गल थियो। त्यो जङ्गलभन्दा माथि पूर्व पश्चिम चल्ने फराकिलो सडक थियो। 6 महिना अघि त्यही सडक भएर सञ्जीव काठमाडौँ गएको थियो। विदेशबाट छुट्टीमा आएर काममा फर्किएका दाइलाई काठमाडौँसम्म छोड्नका लागि। फर्केर आउँदा काठमाडौँको भिड र फोहोरप्रति वितृष्णा बोकेर फर्किएको थियो। सञ्जीव पिपलको बोटमुनि पल्टिएको थियो। पिपलको वरिपरि गोलो घेरा हालेर सिमेन्टले प्लास्टर गरिएको थियो। आफ्नै हत्केलाको सिरानी बनाएर आकाश निहालिरहेको थियो। दायाँ गोडामाथि खापिएका बायाँ खुट्टा आफ्नै तालमा हल्लिरहेका थिए। पिपलका कति हाँगाहरू तलतिर नुहेर जमिन छुन खोज्दै थिए। ऊ चुपचाप पिपलको सरसराहट सुनिरहेको थियो। रे सञ्जीव, यहाँ छस् रे? मूलबाटबाट आवाज आयो। मैले तँलाई कहाँ कहाँ खोजिन? सञ्जीवले मान्छे नदेखे पनि आवाज सतीश दासको हो भनेर ठम्माइसकेको थियो। उसले टाउको घुमाएर आवाज आएतिर निहाल्यो। सतीश आफू झरेर साइकलको स्ट्यान्ड लगाउँदै थियो। सञ्जीव उठेर चौतारीमा भुइँतिर खुट्टा लतारेर बस्यो। म तँलाई भेट्न घर गएको थिएँ, सामुन्ने आइपुग्दै सतीशले भन्यो। सञ्जीवले एकछिन सतीशलाई निहाल्यो मात्रै। कालो रङको हाफ पेन्ट र पहेँलो रङको टी सर्ट लगाएको सतीशले हातमा एउटा चेन बाँधेको थियो। पछिल्लो समय सतीश सलमान खानको फ्यान भएको थियो, त्यही कारण सलमानले जस्तै हातमा चेन बाँधेको थियो। आफ्नो शिरबाट कालो रङको विदेशी टोपी हटायो। दायाँ हातको माइली औँला बाङ्गो पारेर निधारमा खिसार्यो। निधारका पसिना पेलिएर भुइँमा तप्किए अनि सञ्जीवकै शैलीमा चौतारीमा बस्यो, दुवै खुट्टा लतारेर। के काम पर्यो? सञ्जीवले सोध्यो। बहुत निमन बात छ, उसले गोजीमा हात लगाउँदै भन्यो। के निमन? शिवजङ्गमा नयाँ एफएम खोलिएको छ नि, उसले भन्यो। त्यसले निबन्ध प्रतियोगिता गर्ने भएको छ। युवाहरूको भूमिकामा तँ पनि लेखेर पठाइदे, मैले एड्रेस टिपेर ल्याएको छु। सतीशले हाफ पेन्टको खल्तीमा हात घुसारेर कागजको टुक्रा निकाल्यो अनि सञ्जीवलाई थमायो। सञ्जीवले कागजको टुक्रा मजाले निहाल्यो। यो त साँच्चै खुसीको कुरा हो। चौतारीबाट उठ्दै सञ्जीवले भन्यो, चल रे घर, लेख्न सुरु गरिहाल्नुपर्छ। 3 दिनमा सञ्जीवले निबन्ध तयार गर्यो। बिहान 9 बजेको थियो। उसले कपालमा तिल लगाएर सिधै पछाडितिर लतार्यो। निलो जिन्स र सेतो टी सर्ट लगायो। जिन्सको पछाडिको खल्तीमा खामबन्दी गरेको निबन्ध राख्यो। घरमा बुबाको उपस्थिति देखिन। ऊ खटियामा पल्टिरहेको आमा छेउ पुग्यो। माई, म शिवगञ्ज पुगेर आउँछु। आमाले सञ्जीवतिर नहेरी भनिन्। सतीश साइकल लिएर घर सामु आइपुग्यो। सञ्जीव र सतीश एउटै साइकलमा उत्तरतिर हानिए। कच्ची सडकमा गइरहँदा उताबाट साइकलमा शिल्पा देवी आइरहेकी थिइन्। शिल्पा देवीसँग कक्षा 10 सम्म सतीश र सञ्जीवले सँगै पढेका थिए। सतीशले हात हल्लायो। शिल्पा देवीले पनि हल्लाइन्। सञ्जीवले पनि नदेखे चाहिँ गर्यो। शिल्पा देवीको बुवा एक समय वडा अध्यक्ष थिए। गाउँमा उसकै दबदबा थियो। म नेताको छोरी हुँ भन्ने भावना शिल्पा देवीमा पनि थियो। सञ्जीव पनि आफूलाई कम आँक्दैन थियो। कक्षाको प्रथम विद्यार्थी अनि निबन्ध प्रतियोगिताबाट विद्यालयको नाम अन्यतिर पनि फिजाएको मान्छे। यही अहम र आकर्षणको कारण 9 कक्षा पढ्दाखेरि सञ्जीवले शिल्पा देवीलाई चिठी लेख्यो। शिल्पा देवीले चिठी त पढिन्, तर त्यसपछि सिधै हेडमास्टरलाई बुझाइदिन्। हेड सरले बोलाएर सञ्जीवलाई एक चड्कन लगायो। त्यो बेला सञ्जीवको गालाको छालाभन्दा बढी मन दुख्यो। त्यस बेलादेखि शिल्पासँग बन्द भएको संवाद अझै पनि बन्द नै छ। सतीश र सञ्जीवले शिवगञ्जमा खोज्दै खोज्दै एफएम स्टेसनको कार्यालय पुगे। 3 तले घरमा एफएम स्टेसन थियो। भुइँतलामै रिसेप्सन थियो। सेतो कुर्ता सुरुवाल लगाएकी केटी फोनमा बोल्दै थिइन्। केटीको पछिल्तिर भित्तामा झङ्कार एफएम लेखिएको बोर्ड टाँसिएको थियो। उनीहरू रिसेप्सनमा निबन्ध राखेको काम छोडेर बाहिरिए। साइकलमा शिवगञ्ज बजार घुम्दै आइसक्रिम खाए। महेन्द्र राजमार्गबाट दक्षिण लागेपछि सञ्जीवले साइकल चलाउँदै सोध्यो, विजेता हो हुन्छ?
चिन्ता नलि दोस्त, सतीशले पछाडिबाट भन्यो। तेरो बराबरी कोही नै आउँदैन। करिब महिना दिन प्रतीक्षामा बित्यो। ऊ निबन्ध छोडेर आएपछि नियमित रूपमा झङ्कार एफएम सुन्थ्यो। केही दिनमै उसले आफू निबन्ध प्रतियोगितामा दोस्रो भएको खबर सुन्यो। साला पहिलो हुन सकिन रे, सञ्जीवले सतीशसँग भन्यो। किन चिन्ता गर्छस्, सञ्जीवले भन्यो। दोस्रो त भएछस् नि त। कतिले ट्राई मारेको थियो होला भन् त। केही दिनमा रेडियोले कार्यक्रम गरेर पुरस्कार वितरण गर्यो। पहिलो र तेस्रो हुने युवाहरू पहाडी समुदायका थिए। कार्यक्रममा पुरस्कार र पुरस्कारको रकम थापियो। त्यही रकमको केही अंशले सतीशसँग शिवगञ्ज बजारमा मस्त चाट र समोसा खायो अनि घरमा मिठाई बोकेर फर्कियो। 15 दिनपछि त्यही रेडियो स्टेसनबाट काम गर्ने अफर आयो। खाली समयमा काम सम्झेर सञ्जीव पुलकित आयो। तुरुन्तै ऊ साइकल पेलेर शिवगञ्जतिर लाग्यो। त्यसपछि ऊ निरन्तर साइकलमा शिवगञ्ज जान थाल्यो। बिहान खाना खाएर हिँडेको एक साँझतिर घर आउँथ्यो। ऊ दिनभरि रेडियोमा बसेर अरूले गरेको काम निहाल्थ्यो। उसलाई हिन्दी भाषामै हिन्दी गीतहरूको कार्यक्रम चलाउन भनिएको थियो। जेठ महिनाको अन्तिम दिन थियो। सीतापुरमा गर्मी बहुलाएको थियो। साँझको 6 बजेतिर पहिलो टी सर्ट र निलो जिन्स प्यान्ट लगाएर तयार भयो। ऐना अगाडि उभिएर काइयोले कपाल पछाडि लतार्यो। प्रसन्न मुद्रामा कोठा बाहिर निस्कियो। आँगनमा ठरिएको साइकल दोहोर्याउँदै बाटोमा लाग्यो अनि साइकल चलाएर उत्तरतिर बढ्यो। 9 बज्न लागेको थियो। ऊ भित्र एक किसिमको दोमन थियो। पहिलो दिन कस्तो होला, राम्रो होला कि बिग्रिएला, भोलि अनेकन कुरा सुन्नु पर्ला। सञ्जीवमा डरसँगै उत्साह पनि थियो। उसले स्टुडियोबाटै सतीशको फोन डायल गर्यो। अब स्टुडियोमा जाँदैछु, सञ्जीवले सतीशलाई भन्यो। ठ्याक 9 बजे कार्यक्रम सुरु हुन्छ। सुन्नलाई कानमा इयरफोन ठुसेर बसेको छु, सतीशले भन्यो। बस त राम्रोसँग कार्यक्रम चला। ल राम्रोसँग सुन, कानबाट फोनको रिसिभ हटाउँदै बोल्यो। रिसिभर फोन सेटमाथि खप्टायो। सञ्जीवको डायरीमा पहिले नै तयार पारेको पुराना हिन्दी गीतहरूको सूची थियो। उसले ती गीतहरू कन्ट्रोल रुममा बसेको प्राविधिकलाई जानकारी गराइसकेको थियो। डायरी बोकेर ऊ स्टुडियोतिर लाग्यो अनि स्टुडियोभित्रको घडी निहाल्दै बस्यो। सञ्जीवको कार्यक्रमको धुन बज्न थाल्यो। बिस्तारै आवाज मधुरो बनाउँदै बाहिरबाट प्राविधिकरणले इशारा गर्यो। सञ्जीव माइक्रोनको अगाडि बोल्न थाल्यो। नमस्कार, मैं संजीव दास, कार्यक्रम रूबरू में आपको स्वागत करता हूँ और सबसे पहले एक गाना से ये सफर को आगे बढ़ाता। रातको 10 बजे शिवगञ्ज बजार सुनसान भएको थियो। सञ्जीव स्टुडियोबाट बाहिर आउँदा आत्मविश्वासी भएको थियो। उसले कन्ट्रोल रुममा छोडेको मोबाइल फोन बजिरहेको थियो। स्क्रिनमा सतीशको नाम नाचिरहेको थियो। कार्यक्रम बहुत राम्रो चलाइस, सतीशले भन्यो। शिल्पाले पनि मलाई फोन गरेर भन्यो। त्यसले कसरी थाहा पाई, सञ्जीवले सोध्यो। मैले भनेको थिएँ। किन भनिस् रे त्यसलाई? पुरानो कुरामा मिट्टी डाल्न, सतीशले भन्यो। उसले पनि सुनि त? कोही बात छैन, सतीशले भन्यो। बिहान मेरो घरमा चिया खाना आइज। सञ्जीव त्यो दिन रेडियोमै निदायो। ऊ घर जाने बाटो एकान्त र जङ्गल पर्ने हुनाले आज सहज थिएन। भोलि उठेर गयो घर। ऊ घर पुग्दा नपुग्दै सतीश आइपुग्यो। सञ्जीवको गाउँ सीतापुरमा पहाडबाट बसाइ सरेर आएका धेरै थिए। त्यहाँका दासहरू पनि अन्तबाट आएका थिए। उनीहरू सबै नेपाली भाषा नै बोल्थे। घरमा मैथिल बोल्ने सतीशको आमा मात्र थिइन्। आमाको कारण भाउजू र बुवा पनि मैथिल बोल्ने, तर आमासँग बोल्दा मात्र। रेडियोमा चाहिँ उसलाई हिन्दीमा कार्यक्रम चलाउन लगाइयो। निबन्ध प्रतियोगितामा पहिलो भएको पहाडी युवाको हिन्दी कमजोर भएकोले यो अवसर पाएको थियो। अब ऊ कार्यक्रम चलाउन मात्र गए हुन्थ्यो। सञ्जीवले बिस्तारै थप कार्यक्रम चलाउन थाल्यो। सीतापुरको वरपर सञ्जीवको चर्चा हुन थाल्यो। उसले खर्चको लागि बुवा आमाको भर पर्ने दिन पनि गए। थोरै नै सही रेडियोले पारिश्रमिक दिन्थ्यो। 6 महिना नबित्दै सञ्जीवको दिनचर्या बदलियो। उसले शिवगञ्जकै कलेजमा स्नातक पढ्नका लागि भर्ना गर्यो। शिवगञ्जमा हुने विभिन्न कार्यक्रम सञ्चालनको लागि उसलाई बोलाइन्थ्यो। त्यसबाट उसले छुट्टै पारिश्रमिक पाउँथ्यो। अब यो साइकलमा हिँड्न ढिलो भयो। सञ्जीवले सतीशसँग भन्यो, एउटा बाइक किन्छु। तसँग यत्रो पैसा छ? सतीशले आँखाको सीमा तन्काउँदै भन्यो। थोरै बचाएको छु, सञ्जीवले भन्यो। केही दादासँग मागेको छु, बाँकी बैङ्कले ऋण दिन्छ अरे। महिना दिन नबित्दै सञ्जीवको हातमा बाइक आयो। सतीशलाई पुरै शिवगञ्ज बाइकमा राखेर घुमायो। यो बिचमा शिल्पा देवी धेरैचोटि सञ्जीवसँग बोल्न खोजिन्, तर सञ्जीवले वास्तै गरेन। आफू हेडसरको हातबाट खाएको चड्कनको इख भुल्न सकेन। होली सकिएको 2 दिन भएको थियो। सञ्जीव खातमा पल्टिएर किताब पढिरहेको थियो। छेउमै रहेको मोबाइल बज्यो। नचिनेको नम्बर उठाएर उसले कानमा टास्यो। म शिल्पा देवी बोल्दैछु, उताबाट आवाज आयो। के काम थियो? अलि रुखो पाराले सोध्यो। मैले तिमीलाई शिवगञ्ज बजारमा देखेकी थिएँ, शिल्पाले भनिन्। बाइकमा लड्कीसँग डुलिरहेको थियो। ऊ मेरो साथी हो, मलाई थाहा छ, शिल्पा देवीले भनिन्।
तर साथी मात्र पनि होइन, नभए के भयो त? कुछ प्रब्लम छ? मलाई समस्या छैन सञ्जीव, शिल्पा देवीले सम्झाउँदै भनिन्। मान्छे आफ्नो औकातमा रहनुपर्छ। तिमी पपुलर भएका छौ, यसको अर्थ यो होइन कि तिमी दासबाट यादव भइसक्यौ। तिमीले सम्झाउन जरुरी छैन, सञ्जीवले रुखो स्वरमा भन्यो। अबदेखि भुलेर पनि मेरो नम्बर डायल नगर्ने। भोलिपल्ट बिहानै सतीश सञ्जीवको घर आइपुग्यो। अक्सर फोन गरेर मात्र आउने सतीश आज बिना सूचना आइपुगेको थियो। भाउजूले सतीश र सञ्जीव दुवैका लागि चिया ल्याइन्। तसँग एकान्तमा कुरा गर्नु छ, सतीशले चिया पिउँदै भन्यो। के कुरा? पहिले चिया त खा। चियाका रित्ता गिलास आँगनमै छोडिए। दुवैजनाको पाइला बाटोतिर सजियो। उनीहरू घरदेखि पहरको चौर गएर बसे अनि कुराकानी गर्न थाले। कुरा साँचो हो, शिल्पाको सुझाव ठिकै हो, सतीशले भन्यो। त्यस्तो केही पनि होइन, सञ्जीवले आँखा अरूतिर घुमाउँदै भन्यो। प्रियङ्का मेरो कलेजको साथी मात्र हो। हेर दोस्त, प्रेम गर्नेले त भन्छन् कि सब मान्छे बराबर हो, सतीशले भन्यो। तर समाजमा सबै बराबर हुँदैन रे, उच्च निच भइहाल्छ। हामी दासहरू यादवको बराबरीको हुन सक्दैनौँ। त धेरै चिन्ता नलिई, सञ्जीवले भन्यो। ऊ दोस्त मात्र हो। सञ्जीवले प्रियङ्का यादव आफ्नो प्रेमिका भएको स्वीकारेन। शिल्पा देवीले सतीशसँग प्रियङ्का र सञ्जीव प्रेममा भएको जिकिर गरिरहन्। शिल्पाका केही साथी सञ्जीव र प्रियङ्काका पढ्ने कलेजमा नै पढ्थे। अझ कलेज छोडेर उनीहरू बाइकमा घुम्न जाने गरेको कुरा पनि चर्चाको विषय थियो। पछिल्लो समय गाउँमा भएको बेला सञ्जीव हातको पुरै नाडी ढाक्ने कपडाहरू लगाउँथ्यो। पहिले यस्तो कपडा मन पराउँदैन थियो। ऊ कुहिनासम्म पनि नपुग्ने टी सर्ट र कमिज मात्र लगाएर हिँड्थ्यो। शिवगञ्जतिर हुँदा हातको नाडी ढाक्दैन थियो रे। मध्यदिनको समयमा सञ्जीव कन्ट्रोल रुममा प्राविधिकहरूसँग गफिँदै थियो। भर्खरै कार्यक्रम चलाएर स्टुडियोबाट बाहिरिएको थियो। रेडियोमा स्थानीय विज्ञापन प्रसारण भइरहेको थियो। उनीहरूले कन्ट्रोल रुममै कोही आइरहेको छ भन्ने थाहा पाए। बाहिरका मान्छेहरू आइपुग्दा सञ्जीवको मुहारको रङ बदलियो। को हो तपाईँहरू? प्राधिकरणले भन्यो। स्टुडियोमा सिधै आउन पाइँदैन। ए चुप साला, एउटाले ठुलो आवाजमा औँला उठाउँदै बोल्यो। त्यो मान्छे खिरिलो र अग्लो थियो। लामो कपालहरू पछाडितिर घुम्रिएका थिए। अनुहारभरि दारी र ओठभरि जुङ्गाको साम्राज्य थियो। मुखबाट परागको बास्ना आइरहेको थियो। शरीरमा कालो कुर्ता र निलो जिन्स प्यान्ट थियो। बायाँ हातमा बाला र दायाँ हातमा डोरो बाँधेको थियो। त्यसपछि प्राविधिक बोल्न सकेन। सञ्जीवको अघि नै होस गुम भइसकेको थियो। ऊ यताउता हेरे झैँ गर्न थाल्यो। यही हो सञ्जीव, आएको मध्ये एकले देखाउँदै भन्यो। त सालालाई राम्ररी सम्झाउँदा हुँदैन रे, अघि ठुलो स्वरमा कराउने मान्छे बोल्यो। मैले के गरेँ? सञ्जीव कुर्सीबाट उठ्दै बोल्यो। अझ ठुलो स्वर गर्छस्? कठालोमा समात्दै निधारमा पिस्तोल राखेर बोल्यो। एक बार ट्रिगर दाबे भने तेरो गिदी बाहिर आउँछ। स्टुडियोमा त्रासको माहौल सिर्जना भयो। प्राविधिक चुपचाप बसिरहेको थियो। कन्सर्टबाट पिस्तोल हटाउँदै सञ्जीवलाई धकेलिएर सञ्जीव अघि आफू बसेको कुर्सीमाथि बस्न पुग्यो। पिस्तोल ताक्ने मान्छेले सञ्जीव बसेको कुर्सीमाथि आफ्नो खुट्टा राख्यो। पहिलो सम्झाएको सुनिस्? पिस्तोल बोक्ने मान्छेले भन्यो। दोस्रो बार पिस्तोल देखाएको छु, तेस्रो पटक आउनु पर्यो भने ट्रिगर दबाइदिन्छु। स्टुडियोको फोन बज्यो, तर पिस्तोल बोकेको मान्छेले उठाउन दिएन। प्राविधिकले गीत बजाउने समय भए पनि त्यत्तिकै छोडिदियो। त्यही बेला पिस्तोल लुकाउँदै त्यही मान्छे बोल्यो। रेडियोमा बोल्दैमा जात ठुलो हुँदैन, दास होस् दास नै भएर बस। माथि उठ्न खोजिस् भने पुरै माथि पुर्याइदिन्छु। आएकाहरू धम्की दिएर गए। प्राविधिक र सञ्जीव दुवैको होस उडेको थियो। एकैछिनमा यो कुरा अफिसरभरि फैलियो। धेरैजना त्रसित देखिन्थे। स्टेसन म्यानेजर खेमराज रेजाल भने शान्त देखिन्थे। उनले त्यहाँ भएका स्टाफलाई भने केही पनि हुँदैन, ढुक्क भएर काम गर्नुहोस्। अनि सञ्जीव, तिमी मेरो कोठामा आएर भेट्नु। खेमराज जुगा मुसार्दै आफ्नो च्याम्बरमा गयो। बैठक कोठामा भेला भएका 3-4 जना कर्मचारी पनि आफ्नो ठाउँमा गए। सञ्जीव मात्र ठिङ्ग उभिएको थियो। उसको मस्तिष्कमा कुरा खेलिरहेका थिए। अप्ठ्यारो मान्दै ऊ स्टेसनमा स्टेसनको म्यानेजर कोठातिर बढ्यो। सञ्जीव, म भन्दिनँ कि तिमी सानो जातका हौ, उसले सम्झाउँदै भन्यो। सबै मान्छे बराबर हुन्, तर तिमीले प्रेम गर्ने उमेर होइन, आफ्नो करियर बनाउने हो। रेडियोबाट तिमीलाई सुन्ने हजारौँ छन्। तिनीहरूको प्रेममा परेर करियरमा ब्रेक नलगाऊ। बस तिमी काम गर्दै जाऊ। यो माया प्रेम सब बकवास हो। सञ्जीव त्यो दिन निकै डराएको थियो। उसलाई प्रियङ्काले भनेका मिठा मिठा कुराको सम्झना आयो। प्रियङ्काको कोमल स्पर्श र मिठा कुरा सम्झेर प्रेम बकवास हो भन्न मानिरहेको थिएन। तर करियरमा ध्यान दिनुपर्छ भन्ने खेमराज रिजालको कुरा पनि सही थियो। ऊ सोच्दा सोच्दै घर जाने समय भएको थियो। त्रसित मुद्रामा अघि बढ्यो। आज बाइक चलाउनमा कुनै उत्साह थिएन। जङ्गलको बाटोमा भने डरको कारण बेतोडले बाइक हिँड्कायो। घर पुगेपछि पनि ऊ स्थिर हुन सकेन। सतीशलाई पिपल बोटमा बोलायो। साँझपख पिपल बाट सुनसान थियो। मुहारको रङ हेरेर केही गडबड छ भन्ने कुरा सतीशले ठम्म्यायो। आज झन्डै गोली ठोके मलाई, सञ्जीवले उदास मुद्रामा भन्यो। कसले? प्रियङ्काका आफन्तले। किन? भन्छ कि दास भएर यादवको छोरी ताक्ने, सञ्जीवले भन्यो। त साथी मात्र हो भन्थिस् त। अस्ति तँसँग झुट बोलेको थिएँ, सञ्जीवले भन्यो। हामी बीच गहिरो प्रेम छ। कति गहिरो? सञ्जीवले कुनै जवाफ दिएन। उसले बायाँ हातको नाडीमा कसिएको कमिजको टाक खोल्यो। कमिजको बाहुला उल्ट्याउँदै कुहिनासम्म ल्यायो अनि पाखुरा देखायो।
त्यसमा कालो रङमा लेखिएको थियो प्रियङ्का। यो चाहिँ किन लेखेको नि, सतीशले भन्यो। उसैले लेख्न लगाएको। सतीश केही बोलेन। ऊ बसेको ठाउँबाट उठ्यो अनि यताउता गर्न थाल्यो। सञ्जीव खुट्टा लतारेर डिलमा बसेको थियो। उसका दुवै हातले दायाँ बायाँ प्लास्टर गरिरहेको चिल्ला भुइँ टेकेका थिए। उसको शिर ठिक सामुन्नेतिर निहुरिएको थियो। सञ्जीव फेरि सामुन्नेमा आएर उभियो। त साँच्चै माया गर्छस्? सतीशले सोध्यो। यो पनि सोध्ने कुरा हो? उसले पनि माया गर्छे? यत्रो प्रमाण छ त? सञ्जीवले प्रियङ्का लेखेको हात देखाउँदै भन्यो। माया नभए उसले यसरी आफ्नो नाम लेख्न लगाउँछ? त्यसो भने अब झुक्ने होइन, सञ्जीवको कुममा ढाड मार्दै बोल्यो। प्रियङ्का अब हाम्रो भावी हो। सञ्जीव सामान्य अवस्थामा शिवगञ्ज आउने जाने गर्न थाल्यो। ऊ क्याम्पस भने जाँदैन थियो। उताबाट पनि प्रियङ्कालाई आउन दिएको थिएन। प्रियङ्काको विवाहको कुरा तय भएको कुरा भने थाहा थियो। यद्यपि सञ्जीव सामान्य देखिन्थ्यो। समुद्र शान्त भयो भने आँधी आउँछ। सञ्जीवको शान्तपन यस्तै थियो। यो बिचमा सतीशको शिवगञ्ज आउने जाने मात्रा बढेको थियो, जो सञ्जीवको इसारा मुताबिक भइरहेको थियो। सब कुरा मिलिसक्यो। सतीशले भन्यो, आज साँझमा प्रियङ्का साथीकोमा जान्छु भनेर घरबाट निस्कन्छे। ऊ सेन्ट्रल प्लाजा होटलमा गएर बस्छे। म बिहान त्यहीँ लगेर छोडिदिन्छु। यहाँबाट उज्यालो नभए निस्कनुपर्छ। सञ्जीवले साँझ कसैले थाहा नपाउने गरी झोलामा सामान मिलायो। खाना खाँदै गर्दा आफ्नो आमा बाको मुहार गहिरेर निहाल्यो अनि सोच्यो कि भोलि यो घरमा ऊ हुने छैन। फेरि फर्केर आउने निश्चित थिएन। उसले म बिना यो घर कस्तो होला भनेर सोच्यो। प्रियङ्का होटल पुगेर बसेको कुरा सञ्जीवले सतीश मार्फत थाहा पाइसकेको थियो। बिहान सतीश अँध्यारोमै बाटोमा पुगेर उभियो, अक्सर आफूले चलाउने घरको साइकल लिएर। तर निकै बेरसम्म सञ्जीव आएन। सञ्जीव नआएपछि फोन गर्यो। फोन सम्पर्क हुन सकेन। ऊ साइकलमा सञ्जीवकै घरतिर लाग्यो। घर सुनसान थियो। त्यहाँबाट फोन गर्दा पनि सञ्जीवको फोन लागेन। सतीश आफ्नै घरतिर लाग्यो अनि कोठामा बसेर फेरि निदायो। सतीश बिउजदा गाउँमा खैलावैला मच्चिरहेको थियो। उसले जे सुन्यो त्यसको विश्वासै गर्न सकेन। ऊ मुख पनि नधोई साइकल लिएर बाहिरियो। कच्ची सडकमाथि उसको साइकलको वेग तीव्र थियो। मान्छेको भिड थियो। भिडको बीच भागलाई प्रहरीले घेरा हालेर राखेको थियो। प्रहरीले हालेको घेराभित्र सञ्जीवको लास पल्टिरहेको थियो। एक प्रहरीले सावधानीपूर्वक गोलीको खोका उठायो। सञ्जीवको छातीबाट निस्केको रगत सडक किनारतिर बगेको थियो। उसको उत्तानो फर्किएको हातमा प्रेमिकाका नाम देखिरहेको थियो, प्रियङ्का। भानु बोखिमको रुमानी साँझ कथा सङ्ग्रहमा रहेको सपनाको सरहद शीर्षक रहेको यस कथा म तपाईँहरूमा वाचन गरिसकेको छु। श्रोतावृन्द, अब भने हामी साहित्य सम्वेकको अन्त्यतिर आइसकेका छौँ। यतिन्जेलसम्म साहित्य सम्वेक सुनेर साथ दिनुभयो त्यसका लागि तपाईँ सम्पूर्णमा हृदयदेखि नै आभार प्रकट गर्दछु। र समयले पनि नेटो काटिसकेको छ। मैले पनि बिदा माग्नुपर्ने हुन्छ। अब अन्त्यमा साहित्य सम्वेकको आजको 11औं श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? कृपया साहित्य सम्वेकको इमेल ठेगाना sahitybay@samveg@gmail.com मा मेल गरेर प्रतिक्रिया दिनुहोला। र अर्को श्रृङ्खलासम्मका लागि छुटिने बाचासहित म अमृत श्रेष्ठ पनि आज्ञा माग्छु। नमस्ते, शुभरात्रि।